नमस्ते एन्ड वेलकम टु माई युट्युब च्यानल यसआर ब्लग। धेरै भयो भिडियो नहालेको, अब यो च्यानलमा भिडियो आउँदैन होला भनेर पनि सोचिसक्नु भएको छ होला हजुरहरूले। 1K सब्सक्राइबर कम्प्लिट गर्नलाई साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरो नयाँ भिडियो आइसकेको छ, हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। यो भिडियो पनि अब 2023 को लागि लक्षित गर्दै, कुन कुन प्रडक्ट महिन्द्राले नेपालमा लन्च गर्दैछ र कुन कुन प्रडक्ट आउँदैछ, कति टाइम लाग्छ, प्राइस कस्तो हुनेवाला छ, देखि लिएर पुरानो जुन स्कर्पियो का क्लासिक मोडल छ त्यसको पनि केही जानकारी दिन्छु भन्ने हिसाबले यो भिडियो बनाएको हो। हेरेर साथ दिनुहोला, पक्कै पनि तपाईँहरूलाई मन पर्नेछ। च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र मेरो च्यानलमा जोडिराख्नु। नेपालमा अब चाँडै नै आउने गाडीहरूमध्ये स्कर्पियो यान र एक्सयुभी 700 छ, जुन नेपालमा एक्सयुभी 700 त लन्च भइसकेको छैन तर स्कर्पियो यान लन्च भइसकेको छ। प्रोडक्ट छैन, प्राइसको पनि खासै केही जानकारी छैन, स्पेसिफिकेसन्स, फिचर्स, पावर पर्फर्मेन्स वाइज एकदमै बवाल छ। जुन हजुरहरूले इन्डियन युट्युबरहरूको च्यानलमा गएर पनि स्कर्पियो यान सर्च गरेर हेर्न सक्नुहुन्छ। नेपालमा त्यो गाडीको अहिले नै कुरा नगरिहालौँ, अब गाडी आएपछि त्यसको पनि भिडियो त म हालि नै हाल्छु। अहिलेलाई हामी पुरानै स्कर्पियोको क्लासिक मोडलमा फर्क्यौँ र त्यसको बारेमा केही जानकारी लिउँ है त। नेपालमा स्कर्पियो जिप 4 भेरिएन्टमा उपलब्ध छ, S5 टु व्हील ड्राइभ र 4-wheel ड्राइभ र S11 टु व्हील ड्राइभ र 4-wheel ड्राइभ। हामीलाई यति मात्रै अप्सन अभाइलेबल छ। हामीले 2-wheel ड्राइभ र 4-wheel ड्राइभमा केही डिफ्रेन्ट पाउनु, हामीले S5 2-wheel ड्राइभ र 4-wheel ड्राइभको अप्सनलाई हामीले कम्पेयर गर्नुपर्दा त्यसमा फरक भनेको 2-wheel ड्राइभ र 4-wheel ड्राइभ एउटा फरक र अर्को फरक भनेको प्राइस। प्राइसमा केही डिफ्रेन्ट हुन्छ तलमाथि, र S11 पनि फुल अप्सनमा पनि त्यही नै हो, फिचर्स वाइज पावर पर्फर्मेन्स वाइज केही फरक छैन, प्राइस र 2-wheel ड्राइभ 4-wheel ड्राइभ मात्र फरक हुन्छ। फरकमा स्कर्पियोको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा 60 लिटरको फ्युल ट्याङ्क दिएको छ, यसमा 200 mm ग्राउन्ड क्लियरेन्स पनि दिएको छ। यसको त्यति धेरै भन्नुपर्ने त खासै केही छैन होला होइन। यसको पावर पिकअप पर्फर्मेन्स यिनीहरू त तपाईँहरूलाई सबैलाई नै थाहा हुनु हुन्छ नै होइन। लगभग गाडीको बारेमा रुचि राख्ने सम्पूर्णलाई स्कर्पियोको बारेमा लगभग जानकारी हुन्छ। गाडी एकदम पावरफुल र कम्फर्टेबल गाडी हो, यसको लुक्स पनि एकदम बवालै लाग्छ मलाई त होइन। गाडी किन्ने सोचमा हुनेहरूले स्कर्पियोलाई चुज गर्दा एकदमै बेटर हुन्छ, किनकि यसको रिसेल भ्यालु पनि राम्रो छ र गाडी किनिसकेपछि पर्सनल युजमा भए तापनि कहिलेकाहीँ कतै पार्टी सेमिनारहरू अनि कतै घुम्न जाँदा अनि रेन्टमा नि लगाउन सकिन्छ। पर्सनल गाडी भए पनि पैसा आउँछ भने किन छोड्ने र होइन। म्याक्सिमम् स्कर्पियो गाडी भनेको ट्राभल एजेन्सीहरू र ट्राभल सेक्टरमा एकदमै युजमा आएको छ र पर्सनल युजमा पनि आउँछ, यो नआउने होइन। पर्सनल युजको लागि भनेर फुल अप्सन र व्हाइट, रेड एन्ड ब्ल्याक कलर एकदमै बढी जान्छ भने सिल्भर र व्हाइट चाहिँ तपाईँको ट्राभल सेक्टरमा पनि एकदमै बढी मात्रामा जान्छ र गएको छ होइन। विगत केही वर्षदेखि यो कोभिड भइसकेपछि स्कर्पियो गाडी एकदमै सर्टेजको अवस्था थियो, तर अहिले त्यस्तो छैन पहिला जस्तो। अहिले हामीले पहिले जस्तो धेरै टाइम वेट गर्नु पर्दैन, चाँडै नै आउँछ। तपाईँहरूलाई स्कर्पियोको बारेमा अझै धेरै जानकारी चाहिन्छ भने म युट्युबमा फोन नम्बर पनि छोड्नेछु, मलाई आफ्नो फोन नम्बर कमेन्ट गरिदिनु भयो भने म त्यसमा कल ब्याक पनि गर्नेछु र
बुकिङको प्रोसेस अनि तपाईँको फाइनेन्सको प्रोसेस, त्यसपछि कतिको अभाइलेबल छ गाडी होइन, अनि तपाईँको कतिको डिस्काउन्ट दिन्छ कम्पनीले, अनि तपाईँको आफ्टर सेल सर्भिसको बारेमा, अनि विभिन्न कुराहरूको जानकारी म फोन मार्फत दिनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद, र अझै पनि मेरो भिडियो आउनेछ। स्कर्पियोको प्राइसको कुरा गर्नुपर्दा S5 टु व्हील ड्राइभमा 55,50,000, S5 फोर व्हील ड्राइभमा 59,90,000, S11 टु व्हील ड्राइभमा 70,00,000, र S11 फोर व्हील ड्राइभ फुल अप्सनमा 75,75,000। अरू पनि कुनै जानकारी चाहनुहुन्छ भने यहाँ दिएको फोन नम्बरमा कल गर्न सक्नुहुनेछ अथवा म्यासेज बक्समा म्यासेज छोड्न सक्नुहुनेछ। थ्याङ्क्स फर वाचिङ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।